पिठ्यूमा झोला, एक हातमा लट्ठी अनि हिडाईमा रफ्तार हुन्छ तुलसीपुर एक भौमकी निवासी 90 वर्षीय प्रेमबहादुर डायगीको। उमेरमा पढ्न नपाए पनि उहाँमा पढाएको भोक मरेन र अहिले उहाँ दैनिक विद्यालय जानुहुन्छ। कुनै समय घर व्यवहारमा व्यस्त हुने डाँगी हिजो आज विद्यालयका बालबालिकासँग बित्छ। उहाँले पनाती समेत देखिसक्नु भएको छ। तिनै पनाती जस्ता उमेरका विद्यार्थीसँग उहाँ कक्षा एकमा पढ्न थाल्नु भएको छ। चालु शैक्षिक सत्रदेखि उहाँले कक्षा एकदेखिको पढाइ सुरु गर्नुभएको हो। सोही वडाको वीरेन्द्र मावि भिउडहर सुनपुरमा उहाँ पढ्न थाल्नु भएको छ। उहाँ पढ्नकै लागि भमकीबाट 1 घन्टा पैदल हिँडेर भिउडहर सुनपुर पुग्नुहुन्छ। यति पछाडि पढ्न मन लाग्यो के कारण होला? मानिस पनि व्यवस्था त सँग भेटाइन गाउँमा पहिला सानोमा पढ्नुभयो कि नै? मैले पढाइहाल्छु कति पैसा त होस् घरमा पनि उहाँ नातिहरूसँग बस्दै आउनु भएको छ। उहाँकी श्रीमतीको 2032 सालमा निधन भयो। त्यसपछि उहाँ एकल रूपमा घरमा बस्दै आउनु भएको थियो। उहाँको जेठो छोरो पनि निधन भएपछि अहिले नातिहरूसँग बस्दै आउनु भएको छ। नातिहरू आफ्नो काममा व्यस्त हुने भएकाले घरमा एक्लै बस्नुभन्दा विद्यालय जान थालेको उहाँको भनाइ छ। उहाँले आफू बाँच्दासम्म पढिरहने बताउनु भयो। स्कुल त जानु भएन? स्कुल कहाँ छ? पहिला स्कुलै छैन हाम्रो पालामा। कहिलेदेखि यहाँ आउनुभयो? कति भयो यहाँ पढ्न लागेको? पढ्न लागेको त यो 3-4 महिना भयो। 3-4 महिना भयो यही वर्षदेखि पढ्नु? अनि आज पर्छ रहेछ, पर्छ कसरी गर्नु हुन्छ? सब जान्नु भएको छ के जान्नु भएको? केही जानिँदैन हजुरले फेरि अस्ति चिया नाम अङ्ग्रेजी पढिन उहाँ पढ्नमा पनि त्यति कमजोर हुनुहुन्न। कक्षा शिक्षक राजेन्द्र कुमार शर्माका अनुसार कक्षा एकको किताब अभ्यास पुस्तिका जस्तै हुने भएकाले किताबमा भनेअनुसार लेख्न सक्ने भएको बताउनुभयो। अङ्ग्रेजी अलि गाह्रो लाग्ने गरेको भए पनि नेपाली भाषाका सबै किताबमा उहाँले राम्रोसँग पढ्न सकेको बताउनुभयो। यहाँ आउनुभएको मेरो नाम लेखेर म पढ्छु भन्नुभयो होइन, अब भने भनिसकेपछि ल त ठिक छ त आफ्नो गाउँको मान्छे हुन्छ यहाँलाई पनि घरमा पनि समय अब मतलब वृद्ध अवस्था भनौँ न अब कोही नै एक्लै अब नानीसँग हुनुहुन्छ अब खानपिन गरेर गरेर त्यहाँबाट चाहिँ ल म त आउँछु भन्नु ल त हुन्छ जेठ छ बिजिहाल्नु भयो त्यहाँ कान्छी बुहारी पनि बिजिहाल्नु भयो अलिक नातिसँग हुन्छ उहाँको बानी बिहोरा कस्तो छ बानी हेर उहाँ जस्तो उमेरको व्यक्ति विद्यालयमा पढ्न आउनुले समाजमा पढाएको महत्त्व झल्काएको विद्यालयका प्रधान अध्यापक टोपबहादुर खर्तीले बताउनुभयो। विद्यालयले उहाँलाई सम्मान गर्ने योजना बनाएको समेत प्र खर्तीको भनाइ छ। विद्यालयले चाहिँ उहाँलाई चाहिँ एउटा सम्मान चाहिँ गर्ने कार्यक्रम चाहिँ ल्याएको छ। हामीले योभन्दा अगाडि चाहिँ एउटा म भर्खरै चाहिँ लगभग कति भने 3 महिनाभन्दा बढी नै भर्खर क्लब पर भएको योभन्दा अगाडिको हेरसर हुँदाखेरि उहाँसँग मैले केही एउटा न्युजहरू पनि लेखेको थिएँ र विद्यालयको परसँग केही प्रतिबद्धता गर्न त लगाएको थिएँ तर उहाँ चाहिँ काजमा सोह्र भइदिनुभयो र म 3 महिनापछि यहाँ पर हुँदै गर्दा यो विद्यालयले चाहिँ उहाँलाई एउटा गहनाको रूपमा चाहिँ लिएको छ। एउटा ज्येष्ठ नागरिक मान्छे जो दैनिक रूपमा चाहिँ विद्यालय आउनुहुन्छ र विद्यालयले उहाँलाई अब मैले उहाँलाई प्रतिबद्धता के जाहिर गरेको छु केही दिनमै अहिले परीक्षा चलिरहेछ उहाँलाई चाहिँ विद्यालय आउनका लागि जो नियमित चाहिँ पोसाक छ विद्यालय पोसाक विद्यालयको तर्फबाट चाहिँ उहाँलाई उपलब्ध गराइदिने। उहाँ विद्यालयको गहना भएकाले सम्मान पनि गर्ने र नियमित विद्यालय आउँदा विद्यालय पोसाक लगाउनु पर्ने भएकाले विद्यालय पोसाक पनि किनिदिने योजना रहेको विद्यालयले बताएको छ।